क्या साथी हो आज चाहिँ पुरानो हाम्रो मेलमा आएको छु। मेलतिर के दृश्य तपाईँलाई देखाउँदैछु। म मेलकी पुनर्गमन छु आफ्नो जन्मगाउँ। चोक्न त छैन नमस्कार है। नमस्कार कस्तो नटक्दो रहेछ कुकुर तपाईँहरूको? ए अर्को सेतुल त खतरा टक्दो खरि। बुझ चारिन भयो हो बल गुल्ट्यो बल त बुल्ट्यो। माथि स्कुलतिर जानु पऱ्यो भनेर नमस्कार हजुर। नमस्कार को हुनुहुन्छ घर? हेलो भाइ टोलाका हाम्रो यो चाहिँ पुरानो मेल हो। हाम्रो तोरी पेल्ने गहुँ पेल्ने पिस्ने चामल पिस्ने मेल हो। हाम्रो जमानाको मेल हो। अहिले त छैन कि ल मेलबाट उकाल लाछु। यहाँ त पुरै प्याज छ यो एउटा उतापट्टि लसुन छ यो बिग बोस मसँग लाज कहाँ जाने हो। एउटा गोल भेराइछ पुरा साइकल टनेल त सबै असिनाले छिलो ढिलो पाऱ्यो कि जस्तो छ। माटि पुग्यो कुकुर। ल मकै त भर्खरै दुई दिन बाद भएको छ है। अझ मजाको सिँढी चिनिएको छ है। अब मकै दुई दिन बाद भएको छ। ल यो मेलो पुरी आजार टोलबाट यहाँ यता यो त काउलोको रुख रहेछ है। हेर्नुहोस् त यो काउलोको बोक्रा पुरा टाँसेर यसलाई सुकाएर पिसेर अनि सेलरोटी हाल्दा अनि कोदोको रोटी हाल्दा त्यो पिठोमा मिसाएर त्यस हाल्दाखेरि एकदम ठिक हुन्छ। काउलो यस्तो अर्ग्यानिक काउलो रहेछ यहाँ। चोर्न आउनु पऱ्यो काउलो राति। यो चाहिँ मुरली बाँस हो। यो मुरली बाँसको मुरली हुन्छ र टक्क काटेर मुरली बनाउने ठुलो बाँस भइहाल्यो। यो ठुलो हुन्छ ल।
रोड बाटो आइयो यो कहाँ जाने रोड बाटो यो यतै डुल्दैछ कुकुर त कालुङ्गा मुनि पुग्यो यतापट्टि फेरि यहाँ उँभो जाने बाटो पनि रहेछ यो तल जाने यहाँ बिजुलीको ट्रान्समिटर चाहिँ ठुलो ए म यता आएको फेरि यति आयो आज मेरो यो साथी हो के यो साथी हो मेरो आज जाम जाम रोड बाटो छ छोरी उमा यो मेरो साथी पनि उमा छ जाम जाम हाम्रो ससुरालीको कुकुर हो यसलाई आज नुहाइदिएको जिउ फुर्ती फुर्ती भयो हाम्रो बाबुराम आचार्यजी होटल या गलेश्वर घुमाको घर हो यो ओहो कति राम्रो फुल हौ कोही हुनुहुन्छ नगर हेर्नु पर्यो नमस्कार हजुर नमस्कार घरैबाट आएको चार दिन भए ठिकै छ ठिकै छ नमस्ते नमस्ते ठिकै छ ठिकै छ त्यो पल्लो नि भाइहरूले त बनाएको छैन भाइ भाइले त यहाँ त गाउँमा त बनाएको छैन वाइफाई त चल्यो होइन आज चलेको बिग्रे बिग्रे गऱ्यो क्या कता गयो कुकुर फेरि त्यही हा हो हो त्यहीँ गयो यो फेरि रोड डौड्यो ओ नमस्कार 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 होइन हाम्रो त ऊ छ त बराबर जोख्ने भन्छ पालिन कहिले आइपुग्नु चार दिन भयो सबै फ्यामिली आउनु बच्चाहरू आएन नि हामी दुईजना आज पनि विदेश गर्नुभयो हजुर ठिकै छ म चिया खाएर हिँडेको फेरि खाएको होइन पोहोरो कि बरात खाएको ठिक छ ठिक छ फेरि खानु मलाई खाऊँला नि बिहा पछि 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 आउँछु क्या होइन होइन ठिक छ ठिक छ भर्खरै चिया खाएर हिँडेको चिया खाने बेलैमा हिँडेको यी नमस्कार नमस्कार कता गयो कुकुर गयो क्या घरै हजुर दाइले त बनाएको होइन घरेरै ल्याहा मैले बनाएको छु भाइले बनाएको अहिले किन्ने होइन हवस् त काँक्रा लानुहोस् ल ल मोटरसाइकल चुरेर गएको अरे कालेबुङ मुनिबाट ल यो खले गरा छ कालेबुङ
पूर्ण टुवालोले वैशाखको टुवालोले केही देखिन्न। आम्मा के रोप्छ हाम्रो राजु आचार्यजीको घर हो यो। कति रङ लाने भएको छ मकै। ल फेरि यहाँ प्रकाशहरू घरमा आइयो। यो पऱ्यो आचार्य ढोल सब मेलापा जानुभएको छ। कोही हुनुहुन्न म चाहिँ आज आचार्य तुला नै डुल्दैछु। ल यो फुल एकदम पुरा भाइरल फुल रहेछ। ल हाम्रो प्रकाशहरू मोटरसाइकल होला यो उहाँको घरमा राखेपछि लाल क्लबको भवनमा आइपुग्यो। यो नयाँ जान लागो कता पुगे रे हेलमेट लगाएर सिक्ने होला नि त। हो र अहिले किनेको ए हेलमेट त भोलिको खाने फेरि अन्टोमेटिक हो। त्यति टाढा पुग्ने चलाउनु चला हिँड्छ गाह्रो हुन्छ न त त्यहाँ साथ चलाइदिने तल बेनी त यो कलर ल एकछिन देखियो ल हाम्रो भरतारमा जा बाइक चढेर गयो है। यो चाहिँ भाङ्गो है दिल दिलमा चाहिँ हाम्रो चाहिँ यो भाङ्गो अर्थात् गाँजा लगाउने चलन हुन्छ। अरू सबै मकै लाल युवा क्लबको पूर्ण गाउँ स्थित यो भवन बल्ल बल्ल ठिक छ एकदम ठिक छ आराम हुनुहुन्छ आरामै कतिखेर आएको है टिम पुगेन कि हौ चाँडै भएर हो कि लाल युवा क्लबको उत्तिर साटो छ। एक दुई तिन चार पाँच छ सात आठ नौ नौ साटो छ है। है बास्केटबल खेलाडीहरू त खतरा खतरा छन् र छिड्यो क्या छिड्यो मेला लाउँदाखेरि ऊ चाहिँ यो विशेष स्टेज हो साथी हो स्टेज हो।
लाली भएको लोको लोको त खतरा बनाएको रहेछ नि त हौ। लाली भएको लोमा आइज आज चाहिँ ओइ धन्नै बसेन ल खत्री टोलको अलिकति भाग देखेको थियो त्यहाँ बरथानपट्टि। यो चाहिँ हाम्रो पाण्डे टोल पूर्ण गाउँको यो लालकलको भवनमा पुरा केटाहरू पोल खेल्छ नि। एउटा रोड पनि हेरेर गइरहेछ। यो पाण्डे टोल हो। नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै खाजा खाइयो, खाजा खाइयो, खाजा खाजा खाइयो, खाजा त खाइयो। यो जग्गा पनि भयो स्कुलकै हो क्या? यो पायो क्लबकै हो? पहिला तागाताको तागाता लेखे त्यो पाहाडको त्यही देखाएको त्यही बाबुले क्लबकै हो यो पाहा? यो पाहा पनि यो भराको मकै ठाउँ मारिन्छ एटा यो भराको त्यहाँ त हाम्रो यो मथि तान्तिएको खोता हुन्थ्यो ए यो खोताको अन्त लाजु त छैन बाँधै हाल्यो भने त सत्य भनेर मानेन त्यहाँ त खा मेरो भने त उसले मेरो भने त उसले मैले भने त उसले मेरो भने त अब बाँधे हाल्ने त्यो धेरै कराएर मात्रै हुन्न भनेर लाएर बाँधेर राखेको राखेको थियो भरत ऊ पनि गर्ने अब तपाईँको बाख्रा यो कति छन् बाख्रा? हाम्रो बाख्रा हो भाउ तिन चार दिन बाबा जानुभयो जानुभयो चन्किहानी हो खुरखुर आउनुहुन्थ्यो त्यहाँ खुवाउनुहुन्थ्यो दिनै कस्तो राम्रो बोलिनुहुन्थ्यो त्यही त पढाउँदै थियो ए तपाईँलाई पढाएको यो तपाईँको घर हो? यो घर हो तपाईँको। भैँसी कति छ नि त? भैँसी भैँसी छ यही बाख्रा हो त्यहाँ त अब बिहान बेला न पाल्न सकिन्न ए दिनु नाति भएको छ र दिनु भयो नि जाने आउने हुन्छ? हजुर जाने आउने हुन्छ। अब यहाँ घर सार सबै दिएर सकिएको होइन र छैन नि बेचेको छैन पो बेचेकै छैन नि एउटा बेचे होइन तपाईँको घर त डाँडामा यता नि देखेँ नि यता नि देखेँ नि कुँ देखेँ नि पहिला उता थियो राम्रो घर बनाउनु भएको रहेछ त्यहाँ त चाउँदो दोकान छैन त्यही पनि छैन
लौ म गए गए ल भण्डारी टोल अलिकति खेल्दै हर्ने खाने बेला भयो खाजा खाने बेला भयो है हो स्कुलमा उब्री पुग्नु पर्यो म त नयाँ नौलो मान्छे छिर्नु भए चाहिँ क्या हो गाउँ भनेको ठ्याक्कै ससुरा पो छिर्नु भएर जा हो नमस्कार हजुर अनि कहिले हो कसो कता हजुर आउँदै हो क्या जा ए भनेपछि मोटरसाइकल हेर नि आज भयो बेनीबाट आउनुभयो हजुर बेनीबाट बेनीबाट ए अहिले चाहिँ वर्तमानमा गएर आउनुभयो ए अर्को मोटरसाइकल पनि रहेछ फेरि कसको हो त्यो फेरि ए हजुर त अहिले अहिले छुट्टीमा के हो डुल्या डुल्या गर्ने किन यो राष्ट्रिय पाण्डे ढलगरीको हँदेखि पूर्ण गाउँ पाण्डे हो हाम्रो एमालेको फर्निचर हो ए राजनको बाइक हो र जाने हजुर कहाँ जाने यहाँ बाख्रा जाने टाउरी जाने के हो त्यो बाख्रा खोर्छ गोरु फुट्किन्छ किनेको लौ जाम त कहिले 12 वर्ष उल्टो अवश्य गरेर गोरु लिएर आएको पाण्डे बगल हो यो पनि यो माथिको पाण्डे हाम्रो यमालयको पाण्डेको सबै पाण्डेको म नरबहादुर पाण्डे नरबहादुर पाण्डे भन्नुहुन्छ मेरो गाउँ यही मेरो घरले भैँचालाले खाओ मेरो भाइ अङमङ्ग छ मलाई चकचक गर्छन् कहाँलाई ऊ बिमारी भए गुरे ओ बेनी छ छोरो त्यही छ मैले चिन्न सक्छु राजन राजन भन्ने भयो आर्मी ए डल आउँछ डल आउँछ आर्मीसँग त डल आउँछ हजुर भएको रे बुढोबाट आएको गरे त्यो चार बजी भएको भन्ने पानी खुवाएँ घाँस नहालेर त्यो घाँस पनि हाल्दै हाम्रो कमला स्पेनी घाँस खाने पार्टीको रातल पार्टीको हरुवो कुन खै कुन त्यहाँ पारालेको तलको ओ मोटरसाइकल फेरि अर्को आएँ होइन छुट्टीहरू अहिले हजुर कति महिनाको महिना कति दिन कहिले आएको त भनेपछि त हाजिर हुने बेलामा भइसक्यो नि त कहाँ छ पल्टन अहिले कुस्मा ए नजिकै रहेछ
हाम्रो माइले ससुराको साइले ससुराको कहाँ छ हुँ कसमै हो भर्खरै आयो नि आउनुभयो नि भर्खरै यहाँबाट आउनुहुन्थ्यो उहाँको त्यो एउटा कुरोले गोरु सरेर पानी दिन्न भनेर उयोहरू पानी छैन हेर्न पानी छैन गाउँमा पानी छैन खोलामा पानी खानु परेको छ त्यो खोला भएको भने बर्बाद छ हो र छैन पानी बिउरा न टिप्पा आटेको छ त्यही पानीमा लडाइँ गर्छन् हजुर त्यो राष्ट्रिय मण्डली के भन्छ टोड्केको नमस्कार हो नमस्कार त्यो पूर्णा हो नमस्कार हजुर हाम्रो गुरु भगवान् भगवान् देउता देउता भने नि बाहुन बाहुन सरको ए र भगवान् खान्छ खान्छ ए यिनी हाम्रो तागोबाट बिहार खोट्दै तागोमा बिहारको कहिले श्रीमती श्रीमती त पहिलो हो लहर्ने आफैले अनि मैले यहाँ लहर्ने म यहाँ चार दिन भए जान्छ सक्यो व्रत भन्दा चाँडै सक्नु भएछ बहिनी ज्वाइँ भगवान्को छोरा हुनुहुन्छ भयो भगवान् परमेश्वरको गाविसमा लडेको परमेश्वरको छोरा यिनै हुन् जेठीपट्टिको कान्छीपट्टिको हुने हुन् म त्यही गर्छु हस् हस् ल नमस्कार उनी डोडुवाको हो र डोडुवाको सबै थाहा रहेछ त नि सन्चै हुनुहुन्छ ल ल चलैबाट आयो भने ज्वाइँ हुँ गरे उनको माइतीहरू यही नै हुन् है त लाग्यो है ल साइलो ससुराले यहाँ झोला बिसाउनु भएछ यी यो बाटो खोल्ने रहेनछ कुन बाटो खोल्ने त घर कोही छैन जस्तो छ सबै मेलापाट गएको जस्तो छ यो हजुर हजुर ठिक छ ठिक छ अहिले आउनु पर्ला व्रत मन्दाट आउनुभयो हजुर नमस्कार नमस्कार हजुर किन सुन्ने हाम्रो परविनको मम्मी होइन परविनको मम्मी सबै चिनाउने यहाँ गुरु हो र फुपू नमस्कार उहाँले चिनाएर बर्बाद भयो क्या ल्याउनु त पर्यो यो गाउँपालिकाले चिकाउनु परेन पर पर हो त नि त्यही त नि असुनाले खाएर केही छैन हजुर त्यही त नि ठल्लिनु भएछ त नि अब जान लागेको त नि जाम्छ नि राष्ट्रिय बानी चाहिँ हामी त गइयो त्यो भिजाएर फेरि बेन लाग्ने अनि फेरि के अरे घरमा त कोही छैन नि
कान्छोको घर थियो, देउन्द्रे घर थियो, हजुर चार भाइ भयो, हजुर हरि सर थियो, सागर थियो, खै कुन सागर घर ल भन्नुहोस्, तल्लो निलो पालो रहेछ त्यो हरि सरको हो, उपलो सागरको, सागरको उपलो रातोलाको सागरको समयको रातोको मुनि दरबङ छन् अब कहिले आउने त्यो बाटोको टिकाको त्यो घटियाको पौडेल बाटोको मुनि त्यो कान्छाको उल्लो बुढाको यो फेरि तल दुध भनेको पढाउँछ नि मेरै मामाको छोराहरू पनि दुई भाइ रुके मास्टर हो उल्लो उहाँ पाखमा नानी हो अनि यो घर कसको यो कान्छो भाइको यो चाहिँ साइला उनी जेठा माइला यही मन्दिरको अडाइमा हो जेठा घर हो कुन चाहिँ हो जेठी कोपिला यो घर हो अर यहाँ ज्ञानबहादुर सर यो वल्लो होइन यो यो साइलाको यो चार भाइको घर हो ल ल ल भन्नाट ऊ उहाँ हो भन्नाट टोलको त्यो यहाँ पो छ टो चिठी कसले फाल्यो ऊ माथि हो त्यो लोकबहादुर चिन्नु है हजुर कतिवटा छ त यो त एउटै हो यो यी भान्जाहरू सन्डे सेलुन है लोकबहादुर भण्डारी ल उहाँ चिन्नु है हजुर कसले यहाँ बाटामा फालेको छ हेर्नु त बाटा निम्टो पठाउने यहाँ कोहीले यहाँ बाटा फाल्ने भएछ लोकबहादुर भण्डारी उहाँलाई दिनु है यो है कसले यहाँ बाटा फाल्दैछ तपाईँले फालेको त होइन तपाईँले फाले होला फेरि तल फेरि तल उहाँ मार्छन् फेरि बिहामा आएनन् भने यहाँ फाल्ने कहाँदेखि करुवा रे के हो र करुवा भनेको यो त सेतो हुन्छ कस कहाँ हिमी छ हुन्न हुन्छ हुन्न हुन्न नमस्ते को दिमन्द्रको कान्छो छोरो ए हो र कान्छो छोरो माइलो अछेला भएछ जेठो युके सबै ठाहा रहेछ करे बेबर भन्छु चिठी फाल्ने माइला हो तोरी पनि उनको बिहा हो र भयो मास्टर उनको श्रीमती माइली खै त मास्टर कता जानुभयो त कता कता त्यस्तो होइन मौर्य डुगेर हरेक को हुन् रे को हुन् रे कोन कान्छो छोरो कसको दिम्रेको कान्छो छोरो दिम्रेनीको अङ्कलको कान्छो छोरो अहिले बम्बई छन् ब्याङ्कमा छन् जडो छोरो युके माइलो अस्ट्रेलिया बिहानीमा काम गर्दैछन् आमाले बम्बईमा काम गर्दा बस्नु भएछ वडाको पसल राख्छु भन्ने ए यसरको माइट उयो तोरी पनि हो र तोरी पनि त्यो अब गणेशको बिहा हुँदै जाँदैछ छ त्यसरी यो भण्डारीको हाम्रो सम्झी पुना मेरो छोरी हो ऊ घर बनाएको छैन अत्या ठुलो उतिर हजुर मेरो सम्झी हुनु पर्छ कसले फाल्यो त्यहाँ तल कसले फालिदिएको अब यो कमल भण्डारीको विवाहको काठ यहाँ कसले बाटोमा फाल्यो मैले पत्ता लगाएँ ज्वाइँले ठुलो ज्वाइँ म त पाण्डे ठुलो कान्छु बहादुर पाण्डे कुन चाहिँ घर खै देखाउनु त है त्यो एमालेको भयो नरबहादुर खत्रे अनि नलबहादुर खत्रे हजुर यतापट्टिको उद्बहादुर खत्रेको नलबहादुर खत्रेको त्यो नरबहादुर खत्रेको हो र कता
नमस्कार उल्बादर को फर्क हो यो नलबादर खतर को त्यो हां उल्बादर आएको यो गरो ए नलबादर खतर को त्यो हां नलबादर को गर त्यो यमाले ए माथि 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 को राजु को घर हो चित्रे रादल बोलो राजु रादल माथे त्यो तल बसे उसको तिलारा गोकर्णा को परिवार हुन् अरे यता बटे गोविन्द छ परिवार छ त्यहाँबाट तलतिर सुरेश छ यहाँ फके बाजाको डलेको यो घर दमेकी यो बाख्ताला चप एक एक खाएर मन्दिर शिवालय मन्दिर हो यो यो भगवतीको मन्दिर भगवती शिवालयसम्मको हो र दुईटा मन्दिर पल्लो शिवालयसम्मको यो भगवती मन्दिर कति राम्रो मन्दिर बनाएको छ होइन पल्लो शिवालयसम्मको यो भगवती यो भोलि के हुन्छ भोलि पूजा हुन्छ चैते दसैँ यो शिवालयसम्मको यो यही माटो बनाएको ल गाडी आयो कलबको ग्राउन्ड माथि माथि बेनीबाट आयो ल हामी स्कुल मुनि आइपुग्यो स्कुल आयो यी पूर्णको राजा जामाभि ए स्कुल मुनिको बाट यहाँ नम्बर लगेर पवित्र स्थल कालुङ्गामा जुटेको भन्ने हामीले जानकारी पाइएको छ त्यस्तो पवित्र स्थल भूमिधानको छेउमा नहर लगेर जुन नहुने एउटा गल्ती देखिन्छ अन्य विकल्प नभएर हो कि के है के हो हुन त अब भनेर भएन मैले नमस्कार भान्जी ओ दिदी नमस्ते ओ दिदी ओ भान्जीहरू नमस्कार है ओ लाउरे साप पर्न पुरो ओली फुक्न आएको ओली फुक्न आएको असिनाले खायो रे हामी होइन ल भेन ओली फुक्न आएको क्या भेन त्यही त नि दिदी चिन्नु भएन नि मैले चिन्नु नसकेको पहिलोपल्ट सुटकरी हेर्ने फेरि ओली फुकेपछि चे मटर चेरि चर हो सबै सन्चै आउनुभयो नि अस्ति नै माघमै आएको पाँच महिनाको भएर चार दिन भयो ससुराले नि कहाँ हुन्छ फेरि त्यहाँ जन्ती भरि भयो नि आउनु पर्ला उता भरि भर भयो भने यहाँ आउनु पर्ला ओ दिदी भेलामा सन्चै छ छ गटे जन्ती जाने सात गटे भोलि त चैते दसैँ बाह्र यहाँ राख्ने पहाडी काँचन काँचन भन्नु दिदी भेनालाई ठिकै छ हजुर यो बाह्र छेउको भेनालाई क्या खै त छोरा त खै होइन
घुमिसक्नु भयो 5 महिना घुमिसक्नु भयो भलिबल खेल्नु गयो कि ठुलो चाहिँ नि ठुलो चाहिँ ठुलो चाहिँ नि हस् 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 ठुलो नि ठुलो सा ठुलो है ठुलो अनि यो चाहिँ यो टुरा भएर कतिखेर आउनुभयो भान्जी कतिखेर आउनुभएको मोटरसाइकल चलाउने हामी अन्त गर्ने नमस्कार भेना नमस्कार भेना हजुर हजुर अँ उमुख आएको गरे फेरि यो दिदीसँग पनि आइयो फर्केर ठिक छ भेन सब ठिकठाक सब ठिकठाक चैते दसैँ बुढो भइयो ए ठिक छ म आउँछु क्या चिनेकै आउँछु है आउँछु क्या आउँछु हाई दे म आउँछु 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 नयाँ हो यो स्कुल हो हाम्रो यो चाहिँ राष्ट्रिय जनजाति जनजाति स्कुल हेर्नुहोस् भाइ भाइ चिन्नु सकेन नमस्कार बुझाइदिनु भयो राष्ट्रिय वाणिज्य राष्ट्रिय वाणिज्य होइन भाउजू एमाले राष्ट्रिय वाणिज्य कहाँ यही गाउँ हो बहिनीको घर यही हो घर राष्ट्रिय वाणिज्य एमाले म त अब यो एमालेलाई अब यो काङ्ग्रेसलाई रापरवालाई माओवादीलाई अब चुनाउ मात्रै नि यो मुमा जनता मारे हो पानी छैन हामी जति